ए अनि पावर सी स्मल पावर सी राखे नि ए कम्प्लिमेन्ट हुन्छ अर्को चाहिँ ए लेखेर यो ड्याश लेखे पनि यसको मिनिङ के हो कम्प्लिमेन्ट नै हुन्छ सेटमा अनि यसको मिनिङ के हो भनेको नि व्हाट इज द मिनिङ अफ कम्प्लिमेन्ट अफ सेट भन्यो भने कसैले फाइन्ड ए कम्प्लिमेन्ट इफ इट इज आस्क्ड अब हामी युज गर्छौं सब्ट्र्याक्सन रुल युनिभर्सल सेट minus a so complement means the difference from universal set जहिले पनि युनिभर्सल सेटबाट कुनै पनि माइनस गर्यो भने त्यसको कम्प्लिमेन्ट आउँछ यो चाहिँ याद गर्ने जस्तै b को कम्प्लिमेन्ट निकाल्न पर्यो नि हो नि व्हाट मस्ट बी द फर्मुला u minus b a union minus b then if we want to find a union b complement निकाल्नु छ भने what may be the formula then what may be the formula अब याद गर्ने यो कन्फ्युज नहुने जस्तै मैले यो c ड्याश भने भन्नुहुन्छ what will be the formula for c complement what u minus c अब याद गर्ने है यो यसले के बुझाउँछ भनेको सबै ठाउँमा चाहिँ जेनरलाइज गर्नुपर्छ यो ड्याशमा जे छ सो आई विल चेन्ज द कलर नाउ यो ड्याशमा जे छ त्यसलाई नै u बाट माइनस गर्ने हो त्यसको मिनिङ कम्प्लिमेन्ट हो जस्तै a युनियन b कम्प्लिमेन्ट भन्यो भने u लेख्ने माइनस a union b सधैँ ठाउँमा त्यही हुन्छ है कम्प्लिमेन्टको फर्मुला बनाउने ठाउँमा अनि a इन्टरसेक्सन b को कम्प्लिमेन्ट सरी यो यसलाई रिडु अनडु गरौँ a इन्टरसेक्सन b को कम्प्लिमेन्ट निकाल्न पर्यो नि व्हाट मे बी द फर्मुला u minus a intersection b a इन्टरसेक्सन b त्यसैगरी हामीले b minus a को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने व्हाट मे बी द फर्मुला What may be the formula? U minus B minus A. B minus A. के याद गर्ने भनेको जे को कम्प्लिमेन्ट निकाल्नु छ है जुन चाहिँ सेट को कम्प्लिमेन्ट निकाल्नु छ त्यसलाई u बाट माइनस गर्दिने हो यो ब्र्याकेट राख्दिने यसको मिनिङ के हुन्छ यो b minus a लाई चाहिँ u बाट माइनस गर्ने भन्ने बुझिन्छ त्यसैले यसको मिनिङ के हो भनेको कम्प्लिमेन्टमा चाहिँ जहिले पनि कम्प्लिमेन्ट निकाल्नु पर्यो भने z कम्प्लिमेन्ट निकाल्नु भनेको छ भने यसलाई के गर्ने u लेख्यो हैन कम्प्लिमेन्ट निकाल्ने यहाँ z रहन्छ यहाँ जुन चाहिँ सेट छ त्यसलाई त्यही सेटलाई माइनस गर्ने हो है अब यहाँ चाहिँ अर्को के हुन्छ भनेको नि कम्प्लिमेन्टको मिनिङ चाहिँ यो है यो मैले नेपालीमा लेख्ने ल मैले नेपालीमा लेखे के लेखे मैले यो COVERING यो कम्प्लिमेन्टको मिनिङ चाहिँ एक्ज्याक्टली मिनिङ चाहिँ यो याद गर्ने कहिलेकाहीँ हामीसँग भेन डायग्राम दियो भने यो प्रोसेस जानिएन भने अप्ठ्यारो पर्छ सो कम्प्लिमेन्ट मिनिङ चाहिँ के हो छेक्ने हो अथवा कभर गर्ने हो है कभरिङ गर्ने है अनि अर्को माइनस त फर्ममा भयो जस्तै अब मैले एउटा क्वेशन लेखे मैले यहाँ u is universal set u is 1 2 dot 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 तीनटा डट अप टु 10 यसको मिनिङ चाहिँ 1 देखि 10 सम्म छ भन्ने बुझिन्छ है यो बीचमा तीनटा डट आयो भने है त्यसैगरी a कम्प्लिमेन्ट दियो सरी a दियो a चाहिँ 1 3 5 र 6 दियो अब हामीलाई b पनि दियो b इज 2 4 6 अब हामीलाई फाइन्ड भन्यो है फाइन्ड a इन्टरसेक्सन b
How many of you can solve this? How many of you can solve this? How many of you can solve this? कतिजना सक्नुहुन्छ यो निकाल्न? सर मैले ओके, के हुन्छ यसको आन्सर भन्नुस्? 6 यसको आन्सर 6 हुन्छ। ठीक छ, गुड। अब गर्ने प्रोसेस के भयो? 1 को राख्यो पहिला, 1 3 5 6 सेट ए को भयो, इन्टरसेक्सन साइन, सेट बी को चाहिँ 2 4 6। इन्टरसेक्सन को मिनिङ के हो रे? व्हाट इज द मिनिङ अफ इन्टरसेक्सन? कमन। कमन, गुड, कमन भयो। सो अब के गर्छौं हामी? यसको आन्सर चाहिँ हुने भयो 6। सो ठीक छ। अब मैले भने सेकेन्डमा निकाल्नलाई चाहिँ ए कम्प्लिमेन्ट निकाल्न भने हाउ मेनी अफ यु क्यान सल्भ दिस? ए कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट। How to find a complement now? A complement कसले निकाल्न सक्नुहुन्छ? U minus A. U minus A. Good. फर्स्टमा फर्मुला नै लेख्ने हो। इट्स गुड। सो अब त्यसपछि U को भ्यालु राख्नुहोस् है। U को भ्यालु कति छ हामीसँग? 1 1 2 यसमा चाहिँ पुरै राखिदिनुहोस्। 4 5 6 7 8 9 10 माइनस ए को भ्यालु कति छ हामीसँग? 1 3 5 6। अब सबट्र्याक्सनमा हामीले के गर्छौं र यसमा माइनसको मिनिङमा चाहिँ हामीले कमनलाई हटाउँछौं। कमन के छ यसमा? 1 3 5 6। र अब हामीसँग बाँकी चाहिँ के छ त? अब फर्स्ट सेटमा माइनसमा त फर्स्ट सेट लिन्छौं। के बाँकी छ हामीसँग? 2 7 8 9 10। गुड। यो चाहिँ कम्प्लिमेन्ट निकाल्ने सिस्टम हो। गुड। त्यसैगरी बी कम्प्लिमेन्ट निकाल्नु सबैले। कति आउँछ? क्याल्कुलेट बी कम्प्लिमेन्ट। One, 3, 5, 7, 8, 9, 10. अरु को कसले सिद्ध्याउनु भयो? लेट्स सी। बीपी सरजी? Yes, sir. सिद्ध्याउनु भयो? Have you completed? Yes. What you got the answer? Answer दिखारे भने। बीपी सरजी? Yes, sir. तपाई वाइफाई मै हुनुहुन्छ है? Yes. भिडियो अन गरेर देखाउनु न एकचोटी। ठिकै थियो त, भिडियो आएको थियो। त्यहाँ क्यामेरा जस्तो त्यसलाई टच गर्नु न, आउँछ।
अलिक नजिक ल्याउनु ल ओके थ्याङ्क यू राख्नुहोस् ओके हामीसँग मिसेलजी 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 Yes, sir. तपाईँ यसको फर्मुला भन्नुहोस् त के हो बी कम्प्लिमेन्टको फर्मुला भन्नुहोस् त U minus माइनस B. बी गुड यु को भ्यालु भन्नुहोस् 1 1, 2, 2 3, भन्दै जानुहोस् है भन्दै जानुहोस् 4, 5, 6, 7, 8, 9, 10. ओके सानो भयो 10 चाहिँ अब माइनस बी को भ्यालु 1, 1 2 हुन्छ 2 2, 2 4 4, 6 अलि राम्रोसँग ध्यान दिएर हेर्नुहोस् न अनि के गर्छौँ हामीले कमनलाई हटाउँछौँ सो 2 4 4 र 6 4, 6. अब बाँकी कति बाँकी र 1 1, 1 3, 5, 3 7, 5 7 8, 8 9, 10. 7 8 8 9, 10. 9 10 10. ठिक छ अब एउटा मैले अलिक खतरा टास्क तपाईँलाई दिएँ ल क्वेसन यही हो है अब यसमा तपाईँले निकाल्नु पर्ने पार्ट चाहिँ मैले यहाँ लेख्छु है सो यु विल गेट 2 मिनट्स टु सल्भ है तपाईँसँग 2 मिनट हुन्छ सल्भ गर्नलाई मैले यहाँ क्वेसन लेख्छु फर्स्टमा लेट मी क्लियर इट यहाँ क्लियर गरिदिनुहोस् मलाई फर्स्टमा यो यु ए र बी चाहिँ सेम हो दे आर सेम बट नाउ यु निड टु फाइन्ड A union B complement निकाल्नुहोस् find this ओके तपाईसँग 2 मिनट छ है 2 मिनट्स जसले पहिला सिद्ध्याउनु हुन्छ उहाँहरूले बोर्डमा कोर्नुहोस् है एकचोटि फर्स्टमा सिद्ध्याउनेले कोर्ने फर्स्टमा सेकेन्डमा सिद्ध्याउने सेकेन्डमा कोर्ने टु नो हु हेज कम्प्लिटेड फर्स्ट तपाईँले स्क्रिनमा कोर्नुभयो भने मैले थाहा पाउँछु कसले कोर्नु भएको छ तपाईको मोबाइल लेफ्ट साइडमा छ त्यो पेन टच गर्नुहोस् कोर्नुहोस् क्यान आई सिद्ध्याउनु भयो कोर्नुहोस् मलाई सोध्नु पर्दैन सिद्धिएपछि कोरिहाल्ने हो लेख्ने गाह्रो हुन्छ what it became here it is very easy to write in mobile you are in laptop or mobile मोबाइल मोबाइलमा त धेरै इजी छ त समीर जी मोबाइलमा धेरै सजिलो छ त अब सिद्धियो त यति त मैले आन्सर लेख्नुस् भने हैन नि त मैले त एउटा टच मात्र गर्नुस् कोर्नुस् लाइन मात्रै भनेको आन्सर लेख्नुस् भनेको हैन हस् ठीक छ समीरले सिद्ध्याउनु भयो ओके त्यसपछि अब कसले सिद्ध्याउँछ है लेट्स सी मिसल जी Yes, sir. त्यो भिडियो अफै गरिदिनु भयो हुन्छ मैले भनेपछि मात्र खोल्नु होला अहिले बन्द गरेर राखेँ
कसले सिधाउनु भयो कोर्नुहोस् है। समीरजीले सिधाइसक्नुभयो। सो आइ एम वेटिङ फर मोर 3 पिपल। विपिसाजी, करिश्माजी, मिसेलजी। अब कसले पहिला सिधाउनु चाहिँ तपाईँ 3 जना मध्ये। करिश्माजी, करिश्माजी Yes, sir. कम्प्लिट भयो? छैन सर। छैन। मिसेलजी कम्प्लिट भयो? अनम्युट गर्ने भयो। हुन्छ। नो सर। विपिसाजी कम्प्लिट गर्नुभयो? विपिसाजी, have you completed or not? अब हेर्नुहोस् है, तपाईँले के चाहिँ याद गर्नु भएन नि एकैचोटि तपाईँ निकाल्न खोज्नुभयो के। यसलाई फर्स्टमा स्प्लिट गर्नेलाई दुईटा पार्ट बनाउनु पर्छ। तपाईँले त्यही काम चाहिँ गर्न चाहिँ अल्छी गर्नु भएको छ यहाँ, त्यो त आइडिया लगाउनु भएन। अब हेर्नुहोस् है, मैले भने के भनेको तपाईँलाई भयो? ल ठिक छ, आन्सर कति आयो? 7, 8, 9, 10. 7, 8, 9, 10। अब हेर्नुहोस् है, तपाईँले यो क्वेसनलाई के गर्नुपर्छ भनेको ए युनियन बी कम्प्लिमेन्ट निकाल्ने हो भने फर्स्टमा तपाईँले यसमा सल्भ गर्ने ए युनियन बी मात्र निकाल्ने हो। फर्स्टमा ए युनियन बी यो निकाल्नुहोस्। ए युनियन बी निकाल्ने प्रोसेस भनेको फर्स्टमा ए को भ्यालु राख्नुहोस् 1, 3, 5, 6। त्यसपछि युनियनको साइन, त्यसपछि सेट बी भनेको 2, 4, 6। यो 4, 6। यसमा कमन एकपट्टि काट्दिने। सो एकपट्टि भएको कमनलाई हामीले काट्छौँ। यो 6 चाहिँ यहाँ काट्ने, यो 6 छैन मान्नुहोस्। अब हामीसँग कति बाँकी छ सबै लेख्नुहोस्। युनियनको मिनिङ राइट एभ्रिथिङ 1, 2, 3, 4, 5, 6 हो। यसरी फर्स्टमा यु निड टु फाइन्ड ए युनियन बी। अब बल्ल के गर्ने, ए युनियन बी कम्प्लिमेन्ट निकाल्ने। फर्स्टमा अब मात्र के गर्ने, ए युनियन बी कम्प्लिमेन्ट निकाल्ने। त्यो भनेको फर्स्टमा फर्मुला लेख्ने हामीले यु माइनस ए युनियन बी। अब यु को भ्यालु राख्नुहोस् 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब ए युनियन बी को भ्यालु कति छ राख्नुहोस्। यसलाई माइनस कति हुने भयो 1, 2, 3, 4, 5, 6। अब यसलाई के गर्न पाउनुभयो। अब हामीले यसलाई कमनलाई काट्दै दिन्छौँ। 1 कमन छ, 2 कमन छ, 3 पनि कमन छ, 4 कमन छ, 5 कमन छ, 6 कमन छ। लास्टमा बाँकी हामीसँग कति रह्यो त अब यहाँ भनेको 7, 7, 8, 9, 10. 8, 8, 9, 9, 10। सो यसरी तपाईँले के गर्नुपर्छ भनेको नि लिटल बिट यु निड टु युज द आइडिया। है आइडिया लगाउनु पर्ने हुन्छ। तपाईँ सुरुमै यो फर्मुला राख्नुभयो भने एकदम लामो हुन्छ अनि यहाँ यो माइनसले प्रब्लमहरू पारिरहन्छ। सो फर्स्टमा सेपरेटली निकाल्ने, अलि बल्ल सल्भ गर्ने। सो नाउ फाइन्ड आउट ए माइनस ए इन्टरसेक्सन बी युनियन कति हुन्छ। मैले यसलाई हटाएँ। What is the value of A intersection B complement? यो निकाल्नुस् अब ल एभ्रीबडी सुरु गरिहाल्नुस्।
जसले पहिला सिकेछ त्यसले कोर्नुहोस् है, स्क्रिनमा पहिला लेख्नुहोस्। Have you completed? Anybody? Completed or not? Yes, sir. Okay, good. Samir has completed. Next one. Nipisha, Karisma ji, and Michelle ji. Sir, same answer come. Same answer come. Same answer come हुँदैन त. Think यार once. Intersection र union कहाँ एउटै हुन्छ? Union means all. Intersection means common only. अनि तपाईले A union B निकाल्नु भयो भने कहाँ बिग्रिहाल्यो नि त. A intersection B निकाल्नुस् न. First of all, find A intersection B only. यो साइन को मिनिङ के? यो साइन को मिनिङ कमन. So answer will not Sir, be finished. C. How much you got? 1, 2, 3, 4, 5, 6. No. 12 आयो। What you got? What you got the answer, Bipisa ji? 1, 2, Karisma ji completed? yes sir, What you got the answer? yes, What you got the answer? Please tell. 1, 2, 3, 4, 5, 7, 8, 9, 10. Yeah. Bipisa ji, you got? What you got the answer? Bipisa ji, what you got the answer? तपाईं कसको ब्याकग्राउन्डमा कस्तो कुकुर मजाले कुकिरहेछ. ओके, इंटरसेक्शन पहिला निकाल्नुहोस्. सो दिस. अब यसको फर्मलाइज गर्नुहोस्. यु ए इंटरसेक्शन बी. यसलाई मैले मेट्छु पहिला. दिस लाइन इज मेकिङ ट्रबल फर अस. अब यसलाई यहाँ लेख्छौँ हामी ए इंटरसेक्शन बी. सो यु मीन्स 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. So now intersection is 6. Common like cardinus. 6 cardinus. So remaining right. So you will get 1, 2, 3, 4, 5,
7, 8, 9, 10. This is the answer. Good. अब एउटा होमवर्क लेख्नुहोस् है. एउटा होमवर्क लेख्नुहोस्. I'm going to clear this first. सर Yes. त्यहाँको 6 चाहिँ कसरी काट्यो? कमन छ नि त दुईपट्टि. ए 1 2 3 4 5 6 7 8 9 10 मा पनि 6 छ. पछाडिको पनि 6 छ नि त हैन? त्यही भएर काटेको है. ल अब यसलाई लेट्स सी. यो होइन सरी क्लियर इट. मैले अर्को पनि दिनुपर्छ. मैले यहाँ पहिला एबीसी लेखिदिनु पर्यो नि. सो universal set is A, B, C, D, E, F, G. Then set A equal to A, C, D, F, G. Then set B is B, C, E, F, G. So find मा चाहिँ के निकाल्ने तपाईले भनेको यसमा. Now I'm going to write it. A complement first मा निकाल्ने. Number 1. Number 2 मा निकाल्ने B complement. Number 3 मा निकाल्ने A union B complement. 4 मा निकाल्ने A intersection B complement. 5 मा निकाल्ने A minus B complement. 6 मा निकाल्ने B minus A complement. बुझ्नु भने मलाई भन्नुहोस् है. A complement, B complement, A union B complement, A intersection B complement, A minus B complement र B minus A complement. कपी गरी भ्याउनुभयो? यस सर. सबैले भ्याउनु भयो? यस सर. कसले के भन्नुभयो मैले बुझिनँ फेरि यहाँ. ओके सदिच्छा जी ढिला आइपुग्नु भयो त. ओके अब मैले अर्को एउटा भने यहाँ. यसलाई क्लियर गर्छु मैले. सो मैले अघि ड्रा गर्न खोजेको फिगर अब म बनाउँछु. सो दिस one circle. So another one circle also I'm going to draw it. Okay, so now I'm going to draw the rectangle also. So now I'm going to use it. यसमा मैले U लेखेँ. It is most important part. अब मैले यहाँ चाहिँ यसलाई फिल गर्छु. 1 2 3 फिल गरेँ. 4 5 फेरि फिल गरेँ by using another plus 6 7 8. त्यसपछि लास्टमा मैले फिल गर्छु. त्यसपछि डार्क ब्लूले यो चाहिँ 9 10 11. अब यसको नेम चाहिँ A हो. यसको नेम चाहिँ B हो. Now I'm going to ask Samir ji. Yes sir.
यो Sir, सेट your sound is not coming. Sorry, Your sound is not coming. my sound is not coming. What, sir? You haven't got my sound. मिसल जी साउन्ड आएको छैन? Sir, I am not listening. तपाईँको मोबाइलमा अफ होला नि त साउन्ड माथि एउटा माथि बटन हुन्छ लेफ्ट पट्टि माथि बटन हुन्छ मोबाइलमा त्यहाँ त्यो थिचियो होला कसले मेरो Sir, साउन्ड भयो, सुनेको छ भयो अब भयो, हेर्ने sir. समीर जी हजुर अब यसमा यो सेटको मेम्बर के हुन्छ भन्नुस् त ए इन्टरसेक्सन बी को 4,5 4,5 अब यसलाई हेर्ने सो बिपिसा जी Yes, sir. ए युनियन बी को मेम्बर कति हुन्छ भन्नुस् ए युनियन बी को मेम्बर के हुन्छ भन्नुस् ट्राई गर्नुस् है इट मे बी रङ अर राइट तर ट्राई चाहिँ गर्नुस् फेरि यु मस्ट ट्राई दिपिसा जी Yes, sir. ट्राई गर्नुस् न रङ भए पनि प्रब्लम हुँदैन बट ट्राई त गर्नुस् त्यसपछि दिपिसा जी तपाईलाई अर्को क्वेशन है त ल a माइनस b को भन्नुस् के मेम्बर हुन्छ a माइनस b What are the member of A minus B? लजाउनु भएको मिसल जी Yes, sir. ल भन्नुस् A युनियन B को मेम्बर के हुन्छ 1, 2, 3. A युनियन B Union B. 1, 2, 3. 6, 1 7, 8. 2 3 4 5 चाहिँ मैले थपेँ त्यसैले तपाईले भन्नु भएन मैले 4 5 चाहिँ मैले थपेँ ओके गुड A minus B कति भन्नु अरे मिसल जी A minus B. Minus B. सतीक्षा जी सुनिरहनु भएको Yes, छ sir. सुनिरहनु भएको छ है Yes, sir. Yes, sir. ल B minus A को लिस्टिङ भन्नुस् कुन कुन एलिमेन्टहरु पर्छ B minus A मा 6, 7, 8. 6 7 8 गुड अब मलाई भन्नुस् अर्को तपाईलाई एउटा दिए ट्राई इट A युनियन B लेखिसक्नु भएको छ है माथि यहाँ साथीले भनिसक्नु भएको छ है यो कम्प्लिमेन्ट भन्यो निकाल्न सक्नुहुन्छ Yes, sir. 9, 10, 11. 9 10 11 अब अर्को पनि सोधेँ त मैले त्यसो भए त्यसपछि A कम्प्लिमेन्ट भने कति हुन्छ भन्न सक्नुहुन्छ फ्रम दिस भेन डायग्राम 1, 2, 3. A कम्प्लिमेन्ट 1, 2, 3. ल हेर्नुस् है अब यहाँ तपाईले यो चाहिँ बुझ्नुभयो किन हामी वी हेभ डिस्कस अलरेडी यो चाहिँ डिस्कस गरेर त्यसैले नबुझ्नु भएको है अब सबैले ध्यान दिनुस् है अघि मैले के लेखेको थिएँ भनेको छेक्ने अथवा कभरिङ भनेको थिएँ नि भनेको थिएँ एभ्रीबडी यस सर कम्प्लिमेन्ट भनेको छेक्ने हो भनेको थिएँ है कभर गर्ने हो भनेको थिएँ Yes, sir. अब A कम्प्लिमेन्ट भनेको चाहिँ A लाई छेक्दिनुस् भनेको यसले अब हेर्नुस् है अब A लाई छेक्दा के हुन्छ A लाई छेक्यो भने के हुन्छ ल मैले A लाई छेक्दिएँ अब बाँकी के रह्यो व्हाट 6, 7, 8. 7, 8. 6, 7, 8. 10, 11. Yes 6 7 8 9 10 11 सबै देखेको छ नि Yes. हो जुन जुन एलिमेन्टहरु देखिन्छ दे आर द
कम्पोनेन्ट है। अब याद गर्नुहोस् है, यसलाई मैले यहाँ काट्दै यसलाई। सो अब बी कम्प्लिमेन्ट कसरी निकाल्ने त्यसो भए? बी कम्प्लिमेन्ट By blocking B. By blocking B. अब के गर्ने यसलाई? 1 2 3 9 1 2 3 9 10 11 अब बी लाई कभर गरिदिने। सो बी लाई कभर गर्ने कति हुन्छ अब? 1 2 3 1 2 3 2 3 9 10 11 गुड। अब मैले त्यसपछि लेखेँ यहाँ नेक्स्ट क्वेसन, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट। ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट यसलाई के गर्ने? अब ए इन्टरसेक्सन बी लाई छोपिदिने। ए इन्टरसेक्सन 9 10 11 कति भयो? 1 2 3 1 2 3 6 8 9 10 11 ओके गुड। ओके अब टाइम सिद्धिन आँट्यो। थ्याङ्क यू फर जोइनिङ। अघि मैले होमवर्क दिएको छु त्यो गर्नु होला है, मलाई मेसेन्जरमा पठाउनु होला कि भाइबरमा पठाउनु होला। ओके थ्याङ्क यू फर Okay, sir. ओके रिजोइन द Okay, क्लास sir. फर अनदर। ओके थ्याङ्क यू। Okay, sir. Okay, Okay, sir. bye. Bye, bye, sir. बाई।